नेपाल परिचयको परिच्छेद 2 अन्तर्गत 2.4.5 मा पूर्व मध्यकाल छ, जुन चाहिँ नेपाल इतिहाससँग सम्बन्धित कुराहरू हो। यसलाई चाहिँ हामी यसरी अध्ययन गर्न सक्छौँ। जयदेव द्वितीयको शासनकालपछि उनका उत्तराधिकारीहरूको रूपमा रहेका अभिलेखमा उत्तराधिकारी भनी किटिएका विजयदेवका शासन पनि नेपालमा निश्चित रूपले चलेको भन्ने पाइन्छ। विजयदेव पछिको शासकहरूका बारेमा सर्वसाधारणद्वारा राखिएका अभिलेख, हस्तलिखित ग्रन्थ, वंशावली अनुसार गुणकामदेव, मानदेव तृतीय, बलिराज बलदेव, मानदेव चतुर्थ 877 ई का साथै राघवदेव ईस्वी 879 राजा भएको पाइन्छ। गुणकामदेवको कुरा गर्दाखेरि ईस्वी 987 र 990 सम्मका दुईवटा अभिलेखहरूमा गुणकामदेवले काठमाडौँ उपत्यकामा शासन गरेको उल्लेख छ। इतिहासकार कर्कट पाट्रिकका अनुसार यिनको शासनकाल 18 वर्ष रहेको थियो। यिनले उमा महेश्वरको मूर्ति स्थापना गर्नुका साथै पशुपतिनाथ मन्दिर परिसरमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छाना, सत्तल तथा सुन्दारा बनाएका थिए। यिनले काष्ठमण्डप, मरुसत्तल र मरुहिटी समेतको निर्माण गरेका थिए। यसपछि चाहिँ सिम्रौनगढको कर्नाटक राज्य 2.4.6 मा उल्लेख छ। यो चाहिँ सिम्रौनगढमा रहेको स्तम्भ हो, जुन बारा जिल्लामा अवस्थित छ। सिम्रौनगढ नारायणी अञ्चलको बारा जिल्लामा पर्दछ। यसको प्राचीन नाम सिमरा वनगढ थियो। त्यसबेला ठुला बस्ती भएका सबै क्षेत्रहरूमा सुरक्षाको हिसाबले गढ किल्लाको रूपमा परिणत गरिएको हुन्थे। यस्ता किल्लाहरू जङ्गलको बीचमा समेत बनेका हुन्थे। वनभित्र बनेको गढलाई वनगढ वा वनदुर्ग भनिन्थ्यो। जुन ठाउँमा वनका सो गण बनेको हुन्थ्यो त्यही नाम विशेष प्रचलित हुन्थ्यो। सिमराको वनमा रहेको गरुण रूपी बस्ती भएकोले नै सिमरा वनगढ भनिएको हो। यही शब्द पछि अपभ्रंश भई सिम्रौनगढ भएको हो। सिम्रौनगढ वरपरको सम्पूर्ण क्षेत्र त्यसबेला तिरहुतको नामले प्रसिद्ध थियो। काठमाडौँ उपत्यकाका तत्कालीन प्रमाणहरूमा भने यो क्षेत्रलाई डोय राज्य भनिएको पाइन्छ। पश्चिमको खस राज्यको स्थापना भएताका नै दक्षिण र पूर्वी तराई भेग समेटेर कर्नाटक वंशको डोप तिरहुते राज्य खडा भएको पाइन्छ। यसको राजधानी सिम्रौनगढ सिमरा वनगढ अर्थात् सिमरामा थियो। तिरहुतमा स्थापित कर्नाटक राज्य न्यायदेवले विक्रम सम्वत 1154 ईस्वी सम्वत 1097 मा स्थापना गरेका थिए। यो स्वतन्त्र राज्यको अस्तित्व करिब 229 वर्ष जति रह्यो र ईस्वी सम्वत 1326 मा विघटन हुन गयो। यस राज्यमा शासन गर्ने प्रमुख शासकहरू न्यायदेव र हरिसिंहदेव थिए। नान्यदेव र हरिसिंहदेव थिए। नान्यदेव दक्षिणी भारतको कर्नाटक क्षेत्रका निवासी थिए। यिनी दक्षिणी भारतका चालुक्य शासकका सेनापति थिए। चालुक्यले उत्तरी भारततर्फ विजय अभियान चलाउँदा न्यायदेव यसतर्फ आएका थिए। यसपछि आफैले सिम्रौनगढलाई केन्द्र बनाई यस राज्यमा राज्य स्थापना गरेको पाइन्छ। नान्यदेव पछि कर्मश, गङ्गादेव, नरसिंहदेव, रामसिंहदेव, शक्तिसिंहदेव, भूपालसिंहदेव र हरिसिंहदेव आदि शासकहरूले सिम्रौनगढमा शासन गरे। हरिसिंहदेव कर्नाटक वंशका अन्तिम शासक हुन्। यिनको शासनकालमा दिल्लीका मुसलमान बादशाह गयासुद्दिन तुगलकले आक्रमण गरेर सो राज्य ध्वस्त पारेका थिए। उपत्यकाका मल्ल राजाहरूको कुलदेवीका रूपमा पूजा गरिने तुलजा भवानी वास्तवमा कर्नाटक राजाहरूकै कुलदेवी हुन्। हरिसिंहदेवकी रानी देवलदेवी शरणार्थीको रूपमा उपत्यका पस्दा आफूसित तुलजा भवानीको कलश पनि लिएर आएकी थिइन्। देवलदेवी र उनका छोरा जगत सिंहको उपत्यका प्रवेशपछि कर्नाटकको प्रभाव उपत्यकामा परेको थियो, जुन स्वाभाविक नै थियो। हरिसिंहदेवको मृत्यु भएताका उपत्यकामा रुद्रमल्ल र अरिमल्लको संयुक्त शासन चलिरहेको थियो। अरिमल्ल नाम मात्रका शासक थिए। रुद्रमल्लले हरिसिंहदेवको मृत्युपछि उनकी रानी देवलदेवी र छोरा जगत सिंहलाई आफ्नो दरबारमा शरण दिएका थिए। देवलदेवीको आफ्नो साथमा ल्याएको तलेजुको कलश दरबारमा स्थापित गरिन्। पछि नेपालका शासकहरू पनि तलेजुका उपासक बने। देवलदेवीका छोरा कुमार जगत सिंहको विवाह मल्ल राजकुमारी नायकदेवीसँग सम्पन्न भयो र यस जोडीबाट राजल्ल देवीको जन्म भयो। यिनै राजल्ल देवीसँग जयस्थिति मल्लको विवाह भएको हो। अब 2.4.7 मा कर्णाली प्रदेशको खस मल्ल राज्य सम्बन्धमा उल्लेख गरिएको छ। पूर्वमा नुवाकोट, पश्चिममा केदार, उत्तरमा तिब्बत, दक्षिणमा तराई भूखण्डसम्म खस मल्ल राज्य विस्तारित थियो।
खस मल्ल राज्यको द्वार कैलाली कञ्चनपुरको मल्लबार थियो। तिब्बतका केही भाग समेत यस राज्यको प्रभावमा परेका थिए। पश्चिममा गढवाल कुमाऊदेखि पूर्वमा गोर्खाको साँचसम्म फैलिएको खस साम्राज्य तत्कालीन नेपालको ठूलो भूखण्ड थियो। खस राज्यको राजधानी सिन्जा थियो। तिब्बतको खाडी प्रदेशबाट आएका नागराजले कर्णाली प्रदेशमा स्वतन्त्र खस राज्य स्थापना गरेको मानिन्छ। यो समय 12औं शताब्दीतिर ईस्वी 1150 भएको अनुमान छ। तिब्बती वंशावली विक्रम 1414 को दुल्लु अभिलेख तथा गोपाल राजवंशावली आदि स्रोतबाट नै त्यस क्षेत्रको इतिहासबारे जानकारी प्राप्त गर्न सकिन्छ। यस राज्यका शासकहरूमा नागराज, क्राचल्ल, अशोक चल्ल, जितारी मल्ल, रिपु मल्ल, आदित्य मल्ल, पुण्य मल्ल, पृथ्वी मल्ल आदि रहेको पाइन्छ। यो राज्यको अस्तित्व करिब 226 वर्ष जति रह्यो। खस राज्यको पतनपछि सुदूरपश्चिममा बझाङ, डोटी, जाजरकोट जस्ता 22 राज्य जन्मेका हुन्। वर्तमान समयमा सबैभन्दा अविकसित तथा पिछडिएको मानिएको यो क्षेत्र मध्यकालमा निकै शक्तिशाली राज्यको रूपमा रहेको थियो। पश्चिमी खस राज्यको सबैभन्दा प्रमुख र महत्त्वपूर्ण योगदान भाषा सम्बन्धी योगदान हो। वर्तमान नेपाली भाषाको उत्पत्ति खस मल्लको राज्यमै भएको थियो। त्यसैले यस भाषालाई खसकुरा वा सिङ्जाली भाषा समेत भन्ने गरिन्छ। खस मल्ल राजाहरूले यस भाषालाई राजकाजको माध्यम बनाएर राष्ट्रभाषाको स्थान दिएको हुनाले नै यो भाषा निरन्तर परिमार्जित र विकसित हुँदै गयो। खस मल्ल राज्यको विघटनपछि खडा हुन पुगेको 22 र 24 राज्यहरूमा समेत यसै भाषालाई व्यापक प्रयोगमा ल्याइयो। 22 र 24 राज्यहरूमा राज्य भाषाको रूपमा नै यसै भाषाले स्थान पायो र विशाल नेपालको एकीकरणपछि नेपालको राष्ट्रभाषा बन्न पुग्यो। 2.4.8 मा कपिलवस्तुको शाक्य शासित राज्य छ। कपिलवस्तु जिल्लामा तिलौराकोट नामक स्थान रहेको छ। प्राप्त तथ्यहरूको आधारमा यो तिलौराकोट नै शाक्यहरूको प्राचीन कपिलवस्तुको राजधानी थियो। प्राचीन गण राज्यहरूमध्ये शाक्यहरूको यो राज्य विशेष उल्लेखनीय थियो, किनभने क्रकु छन्द, कनकमुनि, सिद्धार्थ गौतम लगायतका बुद्धहरूको जन्म यही स्थानमा भएको थियो। उनै सिद्धार्थ गौतम बुद्ध धर्मका प्रवर्तक महात्मा गौतम बुद्धको रूपमा परिचित छन्। प्राचीन कपिलवस्तु नगर पञ्चभुजाकार किल्लाको रूपमा बसाइएको नगर थियो। त्यस बखत व्यापारिक राजमार्गका रूपमा उत्तरदेखि दक्षिण पूर्व हुँदै श्रावस्तीदेखि राजगिरसम्म पुग्ने राजमार्ग धेरैजसो कपिलवस्तु राज्यभित्रै पर्दथ्यो। शाक्यहरूको राज्य गण राज्यको रूपमा भएको हुनाले कपिलवस्तु गण राज्यको शासन व्यवस्था प्राचीन उत्तर भारतीय गणराज्यको शासन व्यवस्था अनुरूप नै थियो। शासन सञ्चालनार्थ साधारण सभा र भारदारी सभा गरी 2 एकाइका थिए। साधारण सभाले राज्यको कार्यकारी सभाको रूपमा कार्य गर्दथ्यो र यस्तो कार्यकारी सभाका मुख्य व्यक्तिलाई राजा भनिन्थ्यो। बुद्धको जन्मताका कार्यकारी सभाका मुख्य व्यक्ति शुद्धोधन थिए। राजा शुद्धोधनपछि कार्यकारी सभाको मुख्य व्यक्ति वा राजाको रूपमा महानामालाई निर्वाचित गरिएको थियो। कपिलवस्तु राज्यको छिमेकमा पर्ने कोसल राज्यका राजा विरुद्धको आक्रमण परेर कपिलवस्तु राज्यको पतन हुन पुग्यो। कपिलवस्तु राज्यको पतन भइसकेपछि मध्यकाल सुरु भएको छ, जुन चाहिँ विक्रम सम्वत 936 नेपाल सम्वत सुरु भएपछि चाहिँ प्रारम्भ भएको मानिन्छ। अब यहाँनिर यो मध्यकाल अन्तर्गत मल्लवंश अभिर्वंश हुँदै मल्लवंशले कसरी राज्य विभाजन गरे, मल्लवंशमा अब के छ, उपत्यकामा मल्लवंशहरू कुन कुन छन् भनेर यसरी चाहिँ अध्ययन गर्न सकिन्छ, जसलाई चाहिँ हामी नेक्स्ट भिडियोमा अध्ययन गर्छौँ। यो भिडियोमा चाहिँ हामीले यति गर्यौँ। हस्, थ्याङ्क यू।